नेपाल ढकाल समाज प्रतिष्ठानको महासचिव दामोदर ढकाल म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। आज हाम्रो यो ढकाल साहित्यकारहरूको भेला तथा रचना वाचन कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। सर्वप्रथम त हामी कुनै पनि कार्यक्रम गर्दाखेरि अध्यक्षको सभापतिको आवश्यक पर्ने भएको हुनाले म नेपाल ढकाल समाज प्रतिष्ठानका केन्द्रीय अध्यक्ष श्री टीकाराम शर्मा ढकालज्यूलाई आफ्नो सभापतिको आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी आज हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि जो हुनुहुन्छ महामहिम राजदूत बतारको नवनियुक्त महामहिम राजदूत हुनुहुन्छ उहाँ श्री डाक्टर श्री नरेश ढकाल जो उहाँलाई चाहिँ प्रमुख अतिथि। त्यसै गरी आजका विशेष अतिथि हुनुहुन्छ हालसालै निर्वाचनमा नवनिर्वाचित सूर्यगढी गापा नुवाकोटका उपाध्यक्ष श्री मन्जु बुढा टोकी ढकालज्यूलाई विशेष अतिथिको आसन गर्नको लागि। अब यसै गरी हाम्रा प्रतिष्ठानका केन्द्रीय सञ्चालक समितिका वरिष्ठ उपाध्यक्ष श्री जगन्नाथ ढकालज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष कुलबहादुर ढकालज्यू उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सचिव अर्जुन प्रसाद ढकालज्यू उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष नगेन्द्र प्रसाद ढकालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब यसै गरी आज हाम्रो यस कार्यक्रमका सहभागी ढकाल साहित्यकार बन्धु महानुभावहरू, मैले अब नाम सबैको उच्चारण गर्न नभएको हुनाले सबैलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब यसपछि प्रमुख अतिथि विशेष अतिथिज्यूहरूलाई चाहिँ खाजा लगाई स्वागत गरिदिनु हुनुको लागि हाम्रो सुशीला बहिनीलाई म हार्दिक अनुरोध गर्दछु। दीपकजी जाने प्रयासमा छौँ। हामी आज ढकाल बन्धुहरू साहित्यकारहरूको भेलाको आयोजना गरिरहेछौँ र हामीले हाम्रा सदैव ऋषि उपमन्युलाई स्मरण गर्नुपर्ने हुन्छ। उहाँको फोटोमा अबिर लगाएर चाहिँ उहाँलाई स्मरण गरिदिनु हुनुको लागि प्रमुख अतिथिज्यू र हाम्रो सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्यका लागि चाहिँ प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष श्री जगन्नाथ ढकालज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ढकाल समाज नेपाल ढकाल समाजद्वारा आयोजित ढकाल समाज साहित्य कार्यक्रम यो भेलाको सभापति र यस ढकाल समाजका अध्यक्ष टीकाराम ढकालज्यू, त्यसै गरी आजका प्रमुख अतिथि महामहिम राजदूत नरेश विक्रम ढकालज्यू, त्यसै गरी सूर्यगढी गाविसका नवनिर्वाचित उपाध्यक्ष श्री मन्जु बुढाथोकी ढकालज्यू, त्यसै गरी संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बन्धुहरू, बन्धु बान्धवहरू, दिदीबहिनी, दाजुभाइ सबैमा म हार्दिक नमन अभिवादन गर्न चाहन्छु। हामीले यो ढकाल समाजलाई एक सूत्रमा बाँधेर नेपाल अधिराज्य भरिरहेका सबै ढकालहरूलाई चाहिँ मतलब एउटा ढकाल समाजमा आबद्ध गरेर हामीले विभिन्न सामाजिक कार्यहरू गर्दै जाने, सहयोगी कामहरू गर्दै जाने त्यो लक्ष्यका साथ हामीले यो ढकाल समाज स्थापना गऱ्यौँ र हामी थोरै 7 जनाबाट चाहिँ यो स्थापना गरेको आज संस्था चाहिँ आज
नेपाल अधिराज्यको 60वटा जिल्लामा हामीले विस्तार गरिसकेका छौँ। 60वटा जिल्लामा हाम्रो शाखा कमिटीहरू, जिल्ला कमिटीहरू बनेका छन्, त्यसै गरी प्रदेश कमिटीहरू बनेका छन् र केन्द्रीय कमिटीको पहिलो स्थापना दिवस पनि हामीले मनाइसकेका छौँ। र यो नेपाल ढकाल समाज, नेपाल राख्नुको मतलब चाहिँ के छ भने अझ हामीले यो नेपालमा पनि एउटा ढकाल समाज छ भनेर विदेशमा रहने ढकाल बन्धुहरूलाई पनि समेट्ने उद्देश्यले चाहिँ अगाडि नेपाल भनेर शब्दहरू राखेका छौँ र यो पवित्र उद्देश्य छ। योभन्दा अगाडि पनि थुप्रै चाहिँ ढकाल समाजहरू गठन भएको हामीले महसुस गऱ्यौँ, थाहा पाएको थियौँ, तर त्यो त्यति चलायमान भएन। जुन दिन मतलब गठन भयो भोलिपल्टदेखि केही पनि हुन सकेन र केही मतलब ढकाल समाजहरू मतलब कहीँ दर्ता भएको त्यही पनि मतलब चाहिँ तपाईँको त्यो रिन्यू नभएका अवस्थामा छन्। तर हामी चाहिँ यसरी होइन, अब यो गठन गरेँ के अरे त्यसपछि म समाप्त हुने यस्ता किसिमले होइन। हामी निरन्तर यसलाई चाहिँ जोगाएर आफ्नो वंशावली तयार गर्ने र वंशमा हाम्रो ढकाल समाजमा देखिएका मतलब विविध खालका मतलब चाहिँ आफ्नो धर्म संस्कृति अथवा हाम्रो रीतिरिवाजहरू पनि केही फरक जिल्लामा फरक ढङ्गले मतलब चलेको कुल पूजाहरूदेखि लिएर विभिन्न कुराहरू भइरहेका छन्। यसलाई पनि हामीले एकरूपता कसरी गर्न सकिन्छ, त्यहाँको उहाँहरूको मर्मलाई नमर्ने गरी, किनभने फेरि चलन चल्तीमा भइरहेको कुरालाई हामीले एकैचोटि यसो गर उसो गर भन्न पनि सकिँदैनौँ। हामी सल्लाह गरेर एकदम विद्युत वर्गलाई राखेर वास्तविक हामी ढकालको उपमन्यु गोत्रले चलाउनु पर्ने मतलब पूजाआजा के हो, कुल पूजा के हो, यो विषयमा विस्तृत मतलब अध्ययन अनुसन्धान गरेर छलफल गरेर गोष्ठी सेमिनार गरेर त्यसमाबाट निस्केका निचोडहरूलाई निकालेर चाहिँ हामीले यस्तामा ढकाल बन्धुहरूलाई चाहिँ एकरूपता गरेर चाहिँ लैजान सकिन्छ भनेदेखि अझ राम्रो हुन्छ भन्ने उद्देश्यले हामीले यो अगाडि बढेका छौँ। अब यो ढकाल भन्ने शब्दबाट पनि अथवा ढकाल भन्ने थरबाट पनि विभिन्न किसिमका मतलब अन्य थरहरूमा पनि परिवर्तन भएको हामीले केही मतलब चाहिँ पाएका छौँ होइन। केसी, हमाल लगायतका विभिन्न मतलब थरहरूमा गएका छन्, तर तिनीहरूलाई मतलब ढकाल समाज आखिर अन्तमा ढकालकै मतलब वंश हो भन्ने बनाउनको निम्ति पनि महसुस गराउनको निम्ति पनि हामी प्रयत्नशील छौँ र हामीले यो छोटो अवधिमा हामीले थुप्रै कामहरू गर्न सफल भएका छौँ र यसको चाहिँ मतलब चाहिँ हामी अध्यक्ष टिकाराम ढकालज्यू चाहिँ विशेष गरी मतलब चाहिँ लाग्नु भएको छ र म निवर्तमान वडा अध्यक्षको नाताले मैले अब योभन्दा अगाडि जति मतलब सहयोग गरेँ र अहिले अब केही मतलब फुर्सद भएको छ, अझ पनि म यसलाई टाइम दिएर चाहिँ हामी सबै एउटै मालामा गाँस्नको निम्ति ढकाललाई हामी लागि पर्नेछौँ भन्ने प्रतिबद्धताका साथ यहाँहरू यो कार्यक्रममा सहभागी हुनुभयो र हाम्रो साहित्यिक रचनाहरूका निम्ति साहित्यमा पनि कति मतलब ढकाल बन्धुहरूको चाहिँ मतलब रुचि छ अथवा जे जस्तो जानिन्छ, जे जस्तो सकिन्छ, हामी एउटै घरको परिवार हौँ, यसमा मतलब म यस्तो उस्तो अथवा मतलब चाहिँ राम्रो भयो भएन भन्ने कुरा पनि छैन होइन। हामी चाहिँ सबै पारङ्गत त हुँदैनौँ, तर हाम्रो प्रयास हो यसलाई निरन्तरता अगाडि बढाउने उद्देश्यले, यो एउटा साहित्यिक फाँटलाई पनि अगाडि बढाउने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। किनभने साहित्य भनेको एउटा समाजको दर्पण हो। यो एउटा तपाईँको यो साहित्य जहाँ नपुगे कवि त्यहाँ पुगे म चाहिँ के अरे रवि भन्छ नि, त्यस्तै गरी चाहिँ म यो एउटा साहित्यको म चाहिँ एउटा रवि चाहिँ म फैलाउने उद्देश्यले हामीले यो सुरुवात गरेका छौँ। यसलाई साथ सहयोग गर्नको निम्ति यहाँ उपस्थित हुनुभएका सबै बन्धुहरूलाई, बन्धु बान्धवहरूलाई म हार्दिक स्वागत अभिवादन गर्दै आजका प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँले म चाहिँ आफ्नो व्यस्तता समय पनि दिएर यहाँ आउनुभएको छ। त्यसै गरी उपप्रमुख हुनुभएको छ जो निर्वाचित भएर घर दैलोमा अझै म चाहिँ शुभकामना लिनु काम बाँकी नै होला, तर पनि उहाँले यसलाई महत्त्वपूर्ण दिएर आउनुभएको छ। उहाँलाई फेरि पनि नवनिर्वाचित हुनुभएकोमा म ढकाल समाजको तर्फबाट हार्दिक न्यानो अभिवादनसहित उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै बधाई व्यक्त गर्दै म आफ्नो स्वागत मन्तव्य यहाँ टुङ्गाउँछु। धन्यवाद। हामी यो ढकाल बन्धुहरूको एउटा साहित्य कार्यहरूको भेलामा उपस्थित भएका छौँ र हाम्रो आज खुसीको कुरा चाहिँ के छ भने हाम्रो माझमा हाम्रै ढकाल बन्धुहरू मध्येबाट एकजना महामहिम राजदूतज्यूलाई हामीले यहाँ पाएका छौँ। त्यसै गरी भर्खरै नवनिर्वाचित उपाध्यक्षज्यूलाई पनि हामीले यहाँ हाम्रो सामु पाएका छौँ र हामी धेरै गौरवान्वित भएका छौँ र उहाँहरू दुवैजनालाई हाम्रो प्रतिष्ठानका केन्द्रीय अध्यक्षज्यूबाट सम्मान गरिदिनु हुनको लागि, खादा लगाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उहाँहरूको कार्यकाल एकदम स्वर्ण अवसर मिलोस् भन्ने चाहिँ हामी शुभेच्छा शुभकामना व्यक्त गर्दछौँ। लेखौँ भनेर कविता बनि लेखिँदैन, देखौँ सुमार्ग नहिँडी थल भेटिँदैन। भाषा र भावना मिली मन पोखिँदैन, संसार सार नबुझी कवि जन्मिँदैन। नमस्कार। नेपाल ढकाल समाजका केन्द्रीय अध्यक्षज्यू तथा आजका कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र केन्द्रीय पदाधिकारीज्यूहरू र धेरै टाढा टाढादेखिबाट उपस्थित हुनुहुने ढकाल बन्धुहरूमा हार्दिक हार्दिक अभिवादन गर्दै मेरो आफ्नो रचना प्रस्तुत गर्दछु। मेरो ल ठिक छ। छन्द सभाई भन्छन् लोक भाका हो। कार्यक्रम सञ्चालक सभापतिज्यूमा मचमा बस्ने अतिथिज्यू सबै कविज्यूमा, टाढादेखि आउनु हुने हाम्रो दाजुभाइ, वरपर बस्नु हुने कविहरूलाई सुमङ्गल पुकारिकन साहित्यिक गर्दछु नमन। सुमङ्गल पुकारिकन साहित्यिक गर्दछु नमन। भाषा कला साहित्यमा तन मन गाँस्ने, यो देशमा जन्मिएर विदेशमा बस्ने कवि जति समाजका सबै जम्मा गर्न, नयाँ नयाँ प्रतिभाले काव्य मेला भर्न, समाजमा लुकेका सारा साहित्यमा खोजेर उतार, समाजमा लुकेका सारा साहित्यमा खोजेर उतार। गाउँ गाउँ पुग्नु पर्छ कुना कुनासम्म, सोधी खोजी समाजमा कवि गर्न जम्मा। समाजको थल घर पेसा नाम लेखी, दस्तावेज लेख्नु पर्छ पहिल्यै जगदेखि। गाउँदेखि समान समान सारा साहित्यले दस्तावेज उतार। गाउँदेखि समाज सारा साहित्यले दस्तावेज उतार। गठन गर्न साहित्यिक नगरपालिकामा पहिलो जग्गा राख्नु पर्छ बालबालिकामा। जुट्नु पर्छ समाजका सबै दुवै नारी नर, साहित्यको अधिकार खोजौँ बराबर। साहित्यमा सबैले जुटेर हात हात जुटाउँ उठेर। साहित्यमा सबैले जुटेर हात हात जुटाउँ उठेर।
गाउँ नगरपालिकाले जिल्ला जिल्लासम्म समाजको गतिविधि गर्नुपर्छ जम्मा साहित्यिक सङ्गठन गरी काव्य मेला समाजमा कविहरू जुटौँ बेला बेला पूर्वजको खोजेर सारा जिल्ला जिल्ला घुमेर उतार समाजको पूर्वजको खोजेर सारा जिल्ला जिल्ला घुमेर उतार समाजका कविहरू जिल्ला जिल्लादेखि सङ्गठन गर्नु होला प्रदेशमा टेकी परदेशले समाजको गरी काव्य मेला लेख्नु पर्छ दस्तावेज कवि भई भेला ढकालका बगान बारी परदेशमा फुलाई फुलबारी ढकालका बगान बारी परदेशमा फुलाई फुलबारी गाउँ न जिल्ला हुँदै परदेशले बनाएको गाथा साहित्यिक विभागमा लेख्नु पर्छ ग्रन्थ बल्ल अनि ढकालका परिचय बन्छ मेची काली पुरुष नारी बन्धु बन्धु हुने छ चिनारी मेची काली पुरुष नारी बन्धु बन्धु हुने छ चिनारी नेता मन्त्री विभागीय केन्द्र अफिसर कलाकार साहित्यकार डाक्टर इन्जिनियर सामाजिक अभियन्ता कृषक व्यापारी कति कहाँ बस्दा रहेछन् सबै खोजी गरी ढकालका छोरा र छोरीको सेवा गर्ने नेपाल भरिको ढकालका छोरा र छोरीको सेवा गर्ने नेपाल भरिको कहाँको छ उपस्थित गरी चिन जाने भविष्य त उठाउन हाम्रा बाबु नानी गाउँदेखि केन्द्रसम्म बोकी पदभार प्रतिष्ठान समाजको बनाउँ हराभरा जुटाएर साधन सार वंशावली वंशको उद्धार जुटाएर साधन सार वंशावली वंशको उद्धार वंशावली वंशको उद्धार। हस् त धन्यवाद। पुनः मेरो परिचय आई भुलिछु। मेरो जन्म जिल्ला नुवाकोट हो। म सामान्य कृषक परिवारमै जन्मेको हुँ। म कृषकै हो र बिस्तारै दोस्रो पेसा व्यवसाय गर्छु। अब सामाजिक काम चाहिँ मलाई अलि सानैदेखि पनि अर्को रोएको ठाउँमा आँसु पुस्नै मन लाग्थ्यो र अहिलेसम्म त्यो जारी छ मेरो। र अहिले चाहिँ म सामान्य अलिअलि साहित्यमा कलम पनि चलाउँछु। त्यसैले गर्दा सायद आज चाहिँ अस्ति चाहिँ त हाम्रो वंशैको मात्रै नाता लेख्यो। आज चाहिँ हाम्रो यो साहित्यकार भनेर चाहिँ अलिकति केन्द्रीय कमिटीभित्रबाट अलिकति परिवर्तन आएको छ। त्यसले गर्दाखेरि यहाँहरू समक्ष चाहिँ मैले मेरो आफ्नो मनले जानेका अब हातले लेखेका जे जस्ता चाहिँ आफूले प्रस्तुति गर्ने अवसर पाएँ। सबै बन्धुहरूको अगाडि सबैमा
पुनः हार्दिक नमन गर्दै बिदा हुन्छु। धन्यवाद मुरली प्रसाद ढकालज्यू, यहाँले मिठो रचना वाचन गरेर जानुभएको छ। अब यसपछि मैले अर्को रचनाकार सुशीला ढकालज्यूलाई मैले यहाँ आमन्त्रण गरेँ। उहाँले आफ्नो परिचय दिँदै रचना वाचन गरिदिनु हुन अनुरोध गर्दछु। अहिले टोखा 3 मा बस्छु। म एकमी इन्जिनियरिङ कलेजमा पढाउने गर्छु र साहित्यमा विभिन्न साहित्यका विभिन्न संस्थाहरूमा आबद्ध रहेको छु। यति भन्दै मेरो आज मैले बेग्लै खालको कविता रचेर ल्याएको छु। मेरो कविताको शीर्षक छ जिन्दगी यात्रा की जात्रा। जिन्दगी यात्रा की जात्रा। 60 लाख युवा विदेशिएका छन्। 60 लाख युवा विदेशिएका छन्। जिन्दगी यात्रा जस्तो लाग्छ। जिन्दगी यात्रा जस्तो लाग्छ। हरेक दिन बाकसमा सब आउँछ। जिन्दगी जन्मेर मर्ने जात्रा जस्तो लाग्छ। पानी नेपालकै मिठो, माटो नेपालकै सुगन्धित, जीवन नेपालमै रमाइलो, तर काम छैन, दाम छैन। काम छैन, दाम छैन। दाम नभएपछि आराम छैन। चिसो चुलो हेऱ्यो, बालबालिकाको भोक देख्यो, बुढाबुढीको बिमारी कसरी सहनु। रोजगारी त खोज्नै पर्यो। जहाँ पाइन्छ उतै दौडनै पर्यो। दौडदा लतारिनु छ, पछारिनु छ। जिन्दगी अलिकति यात्रा जस्तो र धेरै जात्रा जस्तो छ। मेरा भाइ बहिनीहरू खाडी जाने लाइनमा छन्। पासपोर्ट लिँदा ठगिए, भिसा लिँदा ठगिए, श्रम स्वीकृति लिँदा ठगिए, एयरपोर्टको श्रम डेस्कमा ठगिए, कर्मचारीबाट ठगिए, दलालबाट ठगिए, सुरक्षाकर्मीबाट ठगिए, स्वास्थ्य परीक्षणमा ठगिए। मानौ ताजा माल हुन् मेरा भाइ बहिनीहरू। यता ठगिए, खाडी पुगेपछि पनि ठगिए। एउटाले किन्यो, अर्कालाई बेच्यो, तेस्रोले किन्यो, चौथोलाई बेच्यो। नेपाली युवाको शरीर र श्रम, जवानी र यौन मुस्ताङको चौरी हो। आलो रगत जति पियो उति सन्तुष्टि हुने। यसरी हेर्दा हाम्रो जीवन यात्रा कम र जात्रा बढी देखिन्छ। कोही तातो घाममा सेकिएका छन्, कोही झन्झटमा जेलिएका छन्, कति जेलमा सडेका छन्, कति सडकमा परेका छन्। कसले फर्काउने ती अबोध युवालाई? कसले फर्काउने ती अबोध युवालाई? जीवन थाकेकाहरू बाकसमा आउँछन्। अझै बाँच्ने आशा राखेकाहरू फर्कन सक्दैनन्। लौन सरकार नागरिकतिर पनि हेर। तालुमा जिब्रो टाँसेकाहरू बोल, आँखामा पट्टी बाँधेकाहरू हेर, कानमा कपास कोचेकाहरू सुन। तराई रोइरहेछ, पहाड रोइरहेछ, घर घरका छटपटी हेर, समाज र देशको भविष्य हेर। र केही त गर बुद्ध आँखा खोलन, र केही त गर बुद्ध आँखा खोलन। हस्त, धन्यवाद। भयो जीवन यात्रा हो कि जात्रा हो, यो यथार्थमा रहेको कविता हामीले सुन्न पायौँ। अब यसपछि मैले अर्को एकजना हाम्रो रचनाकार मिन प्रसाद ढकालज्यूलाई आमन्त्रण गर्दैछु। मलाई यो डर लागिरहेको कि हुन त कसैले केही गर्ने कुरो त केही छैन। तैपनि मलाई यो कस्तो भएको छ। मेरो घर लमजुङ भुटेडार हो। अनि छोराको घर भनौँ कि मेरै घर भनौँ, माता तीर्थमा पनि छ। अहिले यहाँ 2-4 दिन बसिएको छु। अब फेरि लमजुङ जाने तर्खरमा छु। र मैले एउटा कविता भन्ने कि यो अलमलमा लेखेको, समय बिताउनको लागि लेखेको कविताहरू त्यति राम्रा छैन, यहाँले माइन्ड नगरिदिनु होला। हाम्रो ढकाल, मिन प्रसाद ढकाल वंश हाम्रो उपमन्यु ऋषि भए, फैलियो ढकाल वंश विस्तृत रूपमा गए। मलाई खुल्दुली लाग्यो एकत्रित कसरी हुने, जन्मिए विभूति हाम्रा एउटै माला बनाउने। आउने दिनमा यिनले चिनारी गराए जहाँ, सुभाषित भयो बन्धु यी हाम्रा बन्धु बान्धवा। जसले कुलको रक्षा गर्नेमा मन दिए अनि राम्रा यी वंशमा ज्योति हुनुमा पर्छ, हुनुमा गर्व छ पनि। पूर्व राजाहरू मान्थे ढकाल गुरुकुल यो, यसैले इज्जतको भारी हामीमा अगाडि छ यो। इतिहास निकै राम्रो विश्वमा चर्चितै हुन, कोही भन्दा कमी छैनौँ पुग्दछौँ शिखरै छुन।
संस्था यो जन्मियो हाम्रो साह्रै नै बालक छ यो, यसको स्याहार गर्ने जिम्मेवारी सबै भयो। मानवी जीवनी पाउनु ऋषिको वरदान हो, वंशोद्धार गरिहाल्नु सार्थक जीवन भयो। पीडामा नबसुन् बन्धु, संस्थाले हेर्दछ अब समानता भइहाल्छ, खुसीमा पर्दछौँ सब। सञ्चालकहरूलाई निवेदन म गर्दछु, पवित्र भावना राखी चल्नेमा भर पर्दछु। शोभा धेरै दिएको छ ढकाल वंशमा अब, अस्तव्यस्त थिए भाइ देखिँदैछन् यहाँ सब। मिलायो कसले चाँजो शुभ कर्म यही भयो, धन्यवाद सबैलाई बत्ती बल्ने सधैँ छ यो। होनार भयो आज अहोभाग्य म नान्दछु, सामाजिक भावना राम्रो यसैमा देख्न मान्दछु। लुकेर बसेका भाइ डाँडा काँडा कतै रहे, सिठो बालेर खोजिन्छ कुना काप्चा कतै भए। हाम्रो यो चाहना आओस् आपसी मित्रता बढोस्, भेदभाव कतै हुन्न पवित्र भावना रहोस्। निस्किए कसरी हाम्रा प्रतिष्ठान बनाउन, सुसेली मञ्च गर्दैछ बन्धु बान्धव चिनाउन। बन्धुमा भइदिए हाम्रा सुसेली मञ्चको ध्वनि, चम्कियोस् बिजुली बत्ती घन्कियोस् साहित्य ध्वनि। इच्छा सिद्धि हुँदै जाओ लक्ष्यले शिखरै छोस्, कर्मको फल पाउनेमा विचलित कहिले नहोस्। यति मात्र भयो आज विश्राम मैले गरे, निरन्तर भए हुन्थ्यो सुसेली भरमा परे। आयोजकहरूलाई ठुलो छ मेरो आदर, दाजुभाइ सबै बन्धु वन्दना छ सधैँभर। नमस्कार। धन्यवाद बन्धु मिन प्रसाद ढकालज्यूलाई। उहाँले त्यति राम्रो कविता छैन भन्नुभयो, तर ज्यादै उत्कृष्ट कविता वाचन गर्नुभयो र हामीलाई सबै मन बनाइदिनु भयो। अब यसै गरी म अर्को हाम्रो रचनाकार हुनुहुन्छ लीलामाया ढकाल गौतम। मेरो नाम लीलामाया ढकाल गौतम हो। मेरो जन्मतलो भोजपुर, कर्मतलो अहिले दापासी 6 मा बस्छु। अहिले कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक रहेको छ मेरा जिज्ञासाहरू। सल्बलाइरहन्छन् मस्तिष्कमा अनेकौँ प्रश्नहरू। सल्बलाइरहन्छन् मस्तिष्कमा अनेकौँ प्रश्नहरू। मस्तिष्कमा भरिएका जिज्ञासाका ज्वालाले पोलिरहन्छ। मस्तिष्कमा भरिएका जिज्ञासाका ज्वालाले पोलिरहन्छ। कहाँ भेटौँ कहाँ निभाउने पोखरी, कहाँ भेटौँ ज्वाला निभाउने पोखरी, कहाँ भेटौँ मनको जलनलाई शान्त पार्ने उत्साहको मैदान, कहाँ भेटौँ मनको जलनलाई शान्त पार्ने उत्साहको मैदान। सर्वज्ञानले सम्पन्न बनिएकाहरू आधा गाग्री पानी छचल्किए जस्तै, सर्वज्ञानले सम्पन्न बनिएकाहरू आधा गाग्री पानी छचल्किए जस्तै। छचल्किँदै हिँड्नेहरूको भिड छ जतासुकै, छचल्किँदै हिँड्नेहरूको भिड छ जतासुकै। खै कसले मेरो जिज्ञासा मेटाइदिने हो, खै कसले मेरो जिज्ञासा मेटाइदिने हो। किन उजाडिँदैछन् यहाँ मनहरू, किन उजाडिँदैछन् यहाँ मनहरू उदास मरुभूमि जस्तै भएर, किन उजाडिँदैछन् यहाँ मनहरू उदास मरुभूमि जस्तै भएर। दया करुणा भन्ने कुरा आफू आफूमै वैमनस्यको खाडल खन्दै, आफू आफूमै वैमनस्यको खाडल खन्दै दिन दिँदै झाँगिँदै गइरहेको छ। बिउबाट पलाएका टुसा झाँगिए जस्तै अभिमान र अहङ्कारका बिरुवाहरू। आफू आफैमा वैमनस्यको खाडल खन्दै दिन दिँदै झाँगिँदै गइरहेको छ। बिउबाट पलाएका टुसा झाँगिए जस्तै अभिमान र अहङ्कारका बिरुवाहरू। मानिसहरू मरी सस्तो जिन्दगी बाँचिरहेछन्, मानिसहरू मरी सस्तो जिन्दगी बाँचिरहेछन् यो दुर्गन्धित बस्तीमा। मानिसहरू मरी सस्तो जिन्दगी बाँचिरहेछन् यो दुर्गन्धित बस्तीमा। अब त भोक र रोगले ग्रसित भएर मृत्युले पछ्याउँदै आयो संहारसम्म। अब त भोक र रोगले ग्रसित भएर मृत्युले पछ्याउँदै आयो संहारसम्म। कोही हुँदैन भोकको मृत्युलाई भगाइदिने, कोही हुँदैन भोकको मृत्युलाई भगाइदिने। न भेट्न सक्छन् तिर्खाएका घाँटीले सागर,
नभेट्न सक्छन् तिर्खाएका घाँटीले सागर, अब त दिनदिनै टुटिसकेको छ एक अर्काको बीचको भरोसा। नभेट्न सक्छन् तिर्खाएका घाँटीहरूले सागर, अब त दिनदिनै टुटिसकेको छ एक अर्काको बीचको भरोसा। टुटिसकेको छ विश्वास, सबै रजाइ गर्न थालेका छन् आफू आफूमा, सबै रजाइ गर्न थालिसकेका छन् आफू आफूमा, मियो बिनाको दाई जस्तै। यहाँ त सङ्लो पानीमा विभिन्न रङ मिसाएर, यहाँ त सङ्लो पानीमा विभिन्न रङ मिसाएर आफू पनि धमिलिँदै अरूलाई पनि धमिल्याउँदैछन् अनि गर्व गर्दै हिँड्छन् आफूलाई महान सम्झेर। यहाँ त सङ्लो पानीमा विभिन्न रङ मिसाएर आफू पनि धमिलिँदै अरूलाई पनि धमिल्याउँदैछन् अनि गर्व गर्दै हिँड्छन् आफूलाई महान सम्झेर। मस्तिष्कमा सल्बलाएका यी अनगिन्ती जिज्ञासाहरू, मस्तिष्कमा सल्बलाएका यी अनगिन्ती जिज्ञासाहरू खै कहिलेसम्म सल्बलाइरहने हुन्, खै कहिलेसम्म सल्बलाइरहने हुन् यो दुर्गन्धित बस्तीमा रहेर, खै कसले मेटाइदिने हो मेरो जिज्ञासा। खै कहिलेसम्म सल्बलाइरहने हो यो दुर्गन्धित बस्तीमा रहेर, खै कसले मेटाइदिने हो मेरो जिज्ञासा, खै कसले मेटाइदिने हो मेरो जिज्ञासा। हस्त धन्यवाद। धन्यवाद लीलामाया ढकालज्यूलाई। उहाँले एकदम यथार्थपरक कविता हामीलाई सुनाएर जानुभयो, यसको लागि धेरै धेरै धन्यवाद। कार्य समिति र सम्पूर्ण उपस्थित भएका ढकाल बन्धुहरूमा नमन गर्दछु। सायद नौलो अनुहार लाग्यो होला, यहाँले देखिराखेन अनुहार होइन। म पहिला कविता नै वाचन गर्छु, त्यसपछि मात्र आफ्नो परिचय भन्ने पक्षमा छु। यो कविताको सुन्नु पनि यो मेरो साउन्ड आवाज आएको छ? ल ठिक छ। मेरो कविताको शीर्षक छ बाध्य। हामी यसलाई फोर्स पनि अङ्ग्रेजीमा भन्छौँ, तर व्यवहारमा बाध्य भन्दा पनि सङ्कल्प भनियो। सङ्कल्प भन्ने अर्थमा यसमा छ 10 महिना लाग्दा पनि फोर्स नपुगेर तान्नुपर्छ, बच्चा जन्माउन बाध्य गर्नुपर्छ। फोर्स पुगे बाध्य भए आफै जन्मन्छ, बानी राख्न बाध्य गर्नुपर्छ, बिहान मर्निङ वाक बाध्य गर्नुपर्छ, बिहान भर्खरै उठ्न पनि बाध्य गर्नुपर्छ, समयमा पढ्न जान, समयमा काममा जान आफैलाई बाध्य नगरी हुन सक्दैन। काम गराउन पनि बाध्य गर्नुपर्छ, दुनियाँ शक्तिको छ, शक्ति प्रयोग गर्नैपर्छ। शक्ति बाहिरी भन्दा भित्री धेरै मजबुत हुन्छ। चुरोट र नराम्रा लतहरू त्याग्न छाड्न बाध्य गर्नुपर्छ, सम्पूर्ण कार्य गर्न साथी बाध्य गर्नुपर्छ। बाध्य नै जीवनको जिउने एकमात्र सास हो, बाध्य गर्नुपर्छ। म यस कविताबारे के बताउन चाहन्छु। यो पहिला मैले रसियनमा लेखेँ। म विद्यार्थी पास युनिभर्सिटीमा पढ्थेँ। रसियन विद्यार्थी समूहको बिचमा द्वितीय पुरस्कार पाएको थियो। त्यति कतिलो छैन। द्वितीय पुरस्कार कसरी आयो मलाई थाहा छैन। नयाँ कुरा बाध्य, फोर्स, सङ्कल्प बाध्य नगरी हुँदैन भनेर होला द्वितीय पुरस्कार पनि। त्यो रसियनबाट मैले नेपालीमा अनुवाद गरेर यो सबै रसियनमा लेखेका कविताहरू, विद्यार्थी हुँदा रसियनमा लेखेको कविताहरू मैले नेपालीमा लिएर ढकाल समाजमा समर्पण गर्न अरू पनि ल्याएको छु। यो कार्यक्रममा केही बिचमा म हस्तान्तरण गर्छु किताब। र मैले नमन गर्दा गर्दा मेरो आफ्नो नाम भन्नुपर्छ, मुकुन्द ढकाल। मेरो जन्मघर सिन्धुली, सबैको जन्मघर त एकै ठाउँ हुँदो रहेछ। यहाँ कर्मघर नभनौँ, लाउरे घर भनौँ। लाउरे घर चाहिँ काठमाडौँ। जन्मघरभन्दा बाहेक पहिला तपाईँको घर कहाँ हो भनेर सोच्नु। कति घर फरिया हुन्छ कसरी पहिला भन्ने, त्यो पहिला भन्ने शब्द हटाएर हामीले जहिले पनि तपाईँको जन्मघर कहाँ हो भनेर सोध्यौँ भने उसको घाँटी समाइन्छ, उसले सत्य बोल्छ। तिनवटा कुरा मान्छेले सत्य बोल्छ, एउटा आमा, बाबु र जन्मघर ढाँट्दैन त्यति। त्यस कारण पहिला घर कहाँ हो भन्यो भने उसले कहीँ न कहीँ भनिदिइहाल्छ। त्यस कारण हामीले जन्मघर कहाँ हो भनेर सोध्यौँ। यो चाहिँ मैले विदेशी एकजना प्रोफेसरले मेरो घाँटी समाएर सोधे हुनाले मैले आफ्नो चाहिँ यो कुरा व्यक्त गरेँ। मेरो उपदेश होइन, मेरो अनुभव हो यो।
नम्बर 2 अर्को चाहिँ के हो भनेदेखि हामी मैले केही किताबहरू लेखेको छु हाम्रो यहाँ चाहिँ साहित्य प्रतिष्ठान हुने भनेर एउटा त यही भइगयो 30 कविता सङ्ग्रह अरू बाँकी कथा नाटक बालकथा मेरा संस्मरण 2टा संस्मरणहरू चाहिँ मैले लेखेको छु म आज अध्यक्षज्यूलाई त्यो हस्तान्तरण गरेर म यहाँ यसबाट बिदा हुन चाहन्छु म ल्याउँछु है थुकहरूलाई पढ्न चाहिँ मैले दिन सकिनँ संस्थामा दिएपछि यहाँबाट लिएर गएर पढेर तर बुझाइदिने चाहिँ संस्थामा सुरक्षित बुझोस् यो कविता सङ्ग्रह मेरो एउटा संस्मरण छ 54 यो तपाईँलाई अचम्म लाग्ला त्यो 30 54 64 74 अहिलेसम्म कसैले अङ्कमा डिजिटलमा लेखेको छैन किनभने लेख्छन् पुरा लेखिसक्यो एउटा हेडिङमा यसमा 30वटा कविता छ त्यो 30 त्यसैबाट चाहिँ कन्टेन्ट यो 54वटा आर्टिकल त्यसमा विभिन्न यो संस्मरण हो मेरो संस्मरण हो मेरो आफ्नो परिचय पनि छ फोन कन्ट्याक्ट गर्ने समय सबै दिएको छ यो 64 पनि यो पनि संस्मरण हो पछिल्लो 2 भागमा छ 74 यो चाहिँ कविता लेख्ने भन्दा यसमा विचित्र किसिमको तपाईँलाई धेरै चित्त नबुझ्ने दुःख लाग्ने पनि होला यो पढेर रिस उठ्नु पनि होला मेरो आफ्नो अभिव्यक्त गरेको छु यसमा धेरै चिजहरू छ ताली छ गाली छ पुलिसमा कसरी बस्ने र मैले विदेशमा कसरी बेइज्जत भयो मेरो डेलिगेसन नेपाली डेलिगेसन भएर विदेश युनिभर्सिटीमा जाँदाखेरि मेरो एउटा बेइज्जत भएको छ आज म यसमा चाहिँ यहाँ ताली भन्ने एउटा छ त्यो ताली भन्ने लेखेर पढ्नु होला यो बालकथाहरू यो 10 वर्ष लाएर 1 वर्षदेखि लिएर 102 वर्षसम्म मान्छेमा के परिवर्तन कस्ता सोचहरू कहाँ परिवर्तन आउँछ भनेर लेखेको छ यो रिसर्च पेपर हो मेरो सोच विचार होइन यसलाई धेरै देशबाट चाहिँ खोजेर रिसर्च पेपर हो अहिलेसम्म धेरैले मन पराएर पढेका थिए यही छन् धन्यवाद म अरू केही भन्न चाहन्न मैले टाइम दिएँ धन्यवाद मुकुन्द प्रसाद ढकालज्यूलाई उहाँले चाहिँ आफूले सङ्कलन गरेका रचनाहरू चाहिँ अब प्रतिष्ठानमा प्रदान गर्नुभएको छ र यो चाहिँ हाम्रो प्रतिष्ठानमा रहन्छ र सबैले पढ्ने अवसर पाइन्छ र उहाँले एकदम मिठो कविता सुनाउनु भयो बाध्य हामी जे गर्छौँ आज हामी पनि यो साहित्यकार भेला गर्नलाई बाध्य भएर चाहिँ गर्दैछौँ किनभने प्रतिष्ठानले विभिन्न विभाग गठन गर्नुपर्ने भनेर हामीले यो किताबमा नै यहाँ ल्याएछौँ कार्यविधिमा अब त्यसै सिलसिला अन्तर्गत अब हामीले बाध्य भएर चाहिँ यो विभाग गठन गर्दैछौँ अब यसपछि मैले रचना वाचनको लागि अघि बोलाएको थिएँ दामोदर ढकाल दीपकज्यूलाई धन्यवाद आदरणीय दामोदर ढकालज्यू उहाँको र मेरो चाहिँ नाम एउटै छ मेरो चाहिँ पुच्छर थपिएको छ दामोदर ढकाल दीपक उहाँको चाहिँ दामोदर ढकाल मात्रै अनि अर्को पनि मिल्छ किनभने उहाँ चाहिँ मार्तिम बिर्ताको ढकाल म चाहिँ याकु बिर्ताको ढकाल हामी दुईटै बिर्ताली ढकाल पनि भयौँ अब चाहिँ यो हाँसो गरिहाल्यो सभाका सभापतिज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू र उपस्थित सम्पूर्ण साहित्यकार बन्धुहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु आज कुनै पनि कार्यक्रमले केही न केही उपलब्धि प्राप्त गर्दो रहेछ भन्ने कुरा चाहिँ सुरुमै आयो किनभने 76 वर्षको हाम्रो बुवा मीन प्रसाद ढकालले पहिलोचोटि स्टेजमा कविता वाचन गरे भन्नुभयो एकचोटि उहाँको सम्मानमा ताली बजाऊँ किनभने नेपाल ढकाल समाज प्रतिष्ठानको यो कार्यक्रमले यो एउटा अवसर दियो र उहाँले अब त सयौं कार्यक्रमहरू यस्ता स्टेजहरू तताउनुहुन्छ देखिहाल्यो हैन हुने बिरुवाको चिल्लोपात उहाँले सुरुमै चाहिँ हामी सबैलाई गर्नुभयो समयको हामीले सदुपयोग गर्नै पर्छ किनभने हामी अलिकति कार्यक्रम ढिलो सुरु गर्यौं र अलिकति सबैजनाले धेर पनि बोल्यौं अब हामी थोरै बोलेर कार्यक्रमलाई मिठो बनाऊँ हाम्रो राजदूत महामहिम राजदूतको अनुभव सुन्नै बाँकी छ हामीले उहाँ भर्खर जित्नु भएको छ उहाँका अनुभवहरू सुन्नै बाँकी छ त्यसकारण हामीले पनि छिटो गरौँ अब म चाहिँ मेरो कविता प्रस्तुत गर्छु मेरो कविताको शीर्षक छ घमण्डी तपाईलाई पनि लाग्ला मलाई नि लाग्छ किन म घमण्डी छु किन म जिद्दी छु म चाहन्छु नरम बनूँ चिनी जस्तै गुलियो बनूँ दूध र पानीमा सजिलै घोलिने
नुन जस्तै पग्लिने बनु, तरकारीमा आफ्नो स्वाद दिएर बिलिने, तर यी कुनै बन्न सकिन। चाहन्छु नम्र बन्न, थाहा छ नम्र हुनेले संसारमा अधिकार जमाउने हुन्, सबैको प्यारो बन्ने हुन्, तर नम्र बन्न सकिन। घमण्डी र जिद्दी नै बनिरहेको छु, चाहेर पनि बन्न सकिन नम्र, नचाहेरै बनिरहेको छु घमण्डी र जिद्दी। टेस्ट गराएँ रगत, मनोपरामर्श लिएँ परामर्शदाताहरूसँग। टेस्ट गराएँ रगत, मनोपरामर्श लिएँ परामर्शदाताहरूसँग। कुण्डली देखाएँ ज्योतिषीलाई, तर यी सबै ठिक छन्, मात्र म जिद्दी छु, घमण्डी छु। थाले घोत्लिन, गर्न थाले पुर्खाको अध्ययन। मेरा पुर्खाले जे प्राप्ति गरेछन् केवल साधना र सङ्घर्षबाट। अहो त्यही स्वभाव ममा खुसीको सीमा रहेन। जिद्दीपना मेरो सफलताको कडी रहेछ, म घमण्डी रहेनछु, मेहनती बन्ने सूत्र रहेछ घमण्ड। साधना र सङ्घर्ष एक्लै गर्ने हुन्, त्यसबाट प्राप्त फल समाजका लागि रहेछन्। समाज बदल्न म जिद्दी देखिएँ, म घमण्डी देखिएँ नि। ममा समाज सुधार्ने तागत रहेछ, प्राप्ति गर्ने आँट रहेछ, लिन मात्र होइन दिन जान्ने सामर्थ्य रहेछ। किनकि म उपमन्युको सन्तान रहेछु, उनकै अंश रक्त अंश रहेछु, उनकै वंश रहेछु। त्यसैले झट्ट जिद्दी कहलाइए पनि, घमण्डी कहलाइए पनि, वास्तवमा म नम्र रहेछु, घुल्न सक्ने, बिल्न सक्ने र मिल्न सक्ने रहेछु। हस्, नमस्कार, धन्यवाद। धन्यवाद दामोदर ढकालज्यूलाई। उहाँले चाहिँ एकदम यथार्थ कुरा ल्याउनु भयो। हामी सबैले चाहन्छौँ, नम्र बन्न चाहन्छौँ, हाम्रो इच्छा हुन्छ, तर कहाँ चाहिँ हामी नम्र नबनेर घमण्डीपन पनि आउँछ। तर त्यसले चाहिँ अन्तिममा गएर मैले गल्ती गरेँ भनेर महसुस पनि हुन्छ। यो हामी सबैले भोगेको कुरा हो। ल, उहाँलाई धेरै धेरै धन्यवाद। अब यसपछि मैले प्रिया ढकाललाई कविता रचना वाचनको लागि बोलाउँदैछु। को बिउ छरेर आउनु है, बुद्धको शरण परेर आउनु है, बेहोसीमा छटपटाउँदैछन् मेरी नेपालमा, गङ्गाको चोखो पानी भरेर आउनु है। सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णमा मेरो साहित्यिक अभिवादन। मेरो घर चाहिँ स्याङ्जा, हाल भक्तपुर ठिमीमा बस्छु। अब म आफ्नो रचना सुनाउन जाँदैछु, तर यसको यो मसँग भएको रचनाको चाहिँ थोरै पृष्ठभूमि बताउँछु। सबैजना विदेश भन्छौँ, अभावको जिन्दगीलाई केही राहत मिलाउँ भनेर आफ्नो बालबच्चाहरू सबै छोडेर एकजना विदेश जानुहुन्छ। विदेश गएर पनि उहाँलाई आफ्नो बच्चाबच्चीको देशको माया लाग्छ। अनि यसै विषयमा चाहिँ मैले केही भन्न गइरहेको छु। मलाई पनि नयाँ नौलो काम गर्न मन लाग्यो, नेपालको फुलबारीमा बास्ना छर्न मन लाग्यो। अशान्तिको माझ एउटा सधैँ हराभरा हुने शान्ति नामको अति कोमल बिउ छर्न मन लाग्यो। खैजडी र मुजुरामा धित पुरै नाच्न अनि मारुनीको भाका छोपी गीत गाउन मन लाग्यो। लुकी चोरी घरिघरि हेर्थे उनकै मुहारमा, पहाडको बस्ती घुमी माया लाउन मन लाग्यो। लाली गुराँस फुलसरी रङ्गाइदिउ कि सबै फाँट, गुलाब र लालुपाते बीच धाउन मन लाग्यो। हर रात सपनीमा रातै देख्छु नेपालीलाई, त्यसैले त मन थाम्न नेपाल आउन मन लाग्यो। सगरमाथा डुब्यो अरे खाडी गहिरो भएर नै, हिमालयको शिरदेखि त्यतै आउन मन लाग्यो। हाम्रो सानो झुपडीमा कतै बम खस्यो कि त, एक झलक वृद्ध बाबाको मुहार हेर्न मन लाग्यो। भोकै होलान् नाङ्गे होलान् सारा बाल बच्चाहरू, घर पुगी थोत्रा पन्था लुगा फेर्न मन लाग्यो। धेरै गरे विदेशीको गुलामी र चाकडी पनि, अब मलाई आफ्नै देश फर्की आउन मन लाग्यो। खस्यो होला खरको छानो तारामण्डल देखिने गरी, आटो ढिँडो पिठो खाई छानो छाउँ भन्न मन लाग्यो। बस्दिनँ म धेरै अब बिरानो यो मुलुकमा, गोर्खालीको छोरा भन्दै नेपाल आउन मन लाग्यो। गोर्खालीकै छोरा भन्दै नेपाल आउन मन लाग्यो। धन्यवाद। प्रिया बहिनीलाई उहाँले चाहिँ झन् यथार्थ परक्ने
कविता वाचन गर्नुभयो। किनभने केही कमाउँ भन्ने चाहिँ सबैको इच्छा हुन्छ। कमाउनलाई चाहिँ स्वदेशमा नभएर विदेश पनि जाने, विदेश जाँदा पनि त्यहाँ छटपटाउनु पर्ने आफ्नो परिवार, घर, देशको माया उहाँले त्यसलाई चित्रण गर्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद। अब मैले डाक्टर मेघराज ढकालज्यूलाई रचना वाचनको लागि आमन्त्रण गर्दछु। नमस्कार। साबिक स्याङ्जा, हाल टोखा धापासे र यो ढकाल समाजमा 51 सालतिर म आजीवन सदस्य बनेको थिएँ। सुरुमै हाम्रो डाक्टर साहबको संस्थापक सुरु हुँदाखेरि अन्जनी कुमार डाक्टर साहब हुँदाखेरि नि त्यसमा विभिन्न परिवेशवश अध्ययनको क्रममा, जागिरको क्रममा केही अनुपस्थित पनि भएकै हुँ र अध्ययन जागिरमा स्वास्थ्य मन्त्रालयबाट मैले उपसचिव पदबाट राजीनामा गरेँ र शिक्षाको प्रसूति स्याहारमा प्रभाव विषयमा विद्यावारिधि गरेँ र त्यसपछि विभिन्न स्वदेश तथा विदेशका विश्वविद्यालयहरूमा अहिले प्राध्यापन सेवा गर्दैछु र साहित्यमा पनि मैले 3वटा कृतिहरू निकालेको छु। मृत्तिका र म, जिन्दगीका बास, त्यस पछाडि गएर बुढो स्वामीको रुख र अहिले पनि प्रेसमा बाल कविता आउँदैछ र यो पनि मैले ढकाल समाजको सम्पत्ति बनोस्, सांस्कृतिक पुँजी बनोस् भन्ने हिसाबले म पछाडि टेकाराम ढकाल जो अध्यक्षज्यूलाई मैले यो हस्तान्तरण गर्नेछु। परिचय मेरो अरू त्यहीँबाट पनि खुल्छ र म प्राय छन्दमा लेख्छु र छन्दमा लेख्दा लकडाउनको बेला सबै नेगेटिभ प्रभाव परे नि मैले सिर्जनामा त्यसलाई प्रयोग गरेँ, जसमा एउटा सुन्तला र कविको संवाद भनेर महाकाव्य सिर्जना भएको छ। त्यसमध्येको एउटा प्रारम्भिक एउटा मस्यौदा हो, यो अहिले फाइनल भएको छैन र यो मन्दाक्रान्त छन्दमा लेखिएको छ। यसको शीर्षक छ देवशिल्पी बढाए। पहिलो पुस्ता तरले सिप विद्या बढाए, दोस्रो पुस्ता नजिक घर भई ज्ञान आर्जे रमाए, तेस्रो पुस्ता अब नीति हुँदै रुन्छ बस्दै छन्तै, चौथो पुस्ता करसित फर्के मन प्रशस्तै, अहिलो पाटो हिम शिखरमा पहिलेको छ पानी, तल्लो बाटो समय बल हो फर्किँदैनन् जवानी, बुझ्दा बुझ्दै पनि मनुजले बेच्छ मान्छे अझै यो अर्को पुस्ता, हलन चल भई हात धारे दिने भो, चम्के तारा तर पनि कस्तो हुन्छ तमासा, ढ्याङ्ग्रो ठोक्दा अझ पनि कुम्भकर्णी हमेसा, सुत्ता चरका करतल बजे चेत खुल्ने भरोसा, खन्दा बल्लान मूर्ख भरमा कर्मयोगी कुलेसा, तोरी बारी साँझभरिला बोट हल्ने गरामा, कोलै घुम्दै गहन घरीमा तेल चोखो जरामा, लाए दन्ता धित मुख जै टोक्न सक्ने छपैले, शिल्पी बुझ्दा सहजसित यो पच्छ खाना मजाले, खाना पहिले अलिकति पछुनै पिउन पानी छपर्ने, अल्झो बल्झो शिरमुनि कतै शुष्क घाँटी नपर्ने, चिब्लो बन्दा सलल तलै पेटसम्मै छपुग्ने, राम्रो शिल्पी कुशल मन हो दीर्घजीवी छ बन्ने, मातै खाए जरतनमा तौल बन्ने सबैको, कोदो खाए जतनसित हो ठाउँ अहिलो मकैको, भन्थे हाम्रा ऋषि गुरु सबै सिप खाना अनौठो, मासै कालो बनतरुलमा खाद्य शिल्पी छ मिठो, खोजौँ आफ्नो जतनसित
शिल्पबारी लुकेका विद्या साटौँ झटपट सबै ज्ञान राम्रो बुझेका कस्ता राम्रा उपकरण लौ विश्वकर्मा पुढे पढेका आगो माटी घर घर सबै यन्त्रशाला लुकेका बाँधे लट्ठा ओरपर गरे यन्त्रका नै सिकारी फरेने जोड्ने फटफट अझै दाँतो भाँडा बकारी राम्रो ज्ञाता नबनुजले सिपा फनो बराए फिरिला पुँजी मुलुक पर मुलुकको देव शिल्पी बराए फिरिला पुँजी पर मुलुकको देव शिल्पी बराए। धन्यवाद। यसमा मेरो चिन्ता हाम्रो समाजका सिप ज्ञान र अनुभव अङ्ग्रेजी भाषाले खाइसकेको छ। हामी अर्कोको कन्ट्रीमा गएर आफ्नो सिप र अनुभवहरू बेच्दैछौँ। अङ्ग्रेजीमा इन्जिनियर भने राम्रो, विश्वकर्मा भने हेलत्तो गर्ने। विश्वकर्मा भनेको देउताका पालाका इन्जिनियर हो। त्यसमा हामी कस्तो भएका छौँ, पपकर्न भने 5 स्टार खाने, मकैको फुल भने नाक उठाउने। यी कुराहरू यिनीमा मेरो चिन्ता छ। यसैमा मैले लेख्दैछु र यिनी कुराहरूमा लेख्छु। यी मेरा कृतिहरू यहाँ छन्, 3वटा छन् र एउटा म रजस्थल पत्रिकासँग पनि आबद्ध छु स्याङ्जाको। यहाँ इमेल एड्रेस छ। कोही कसैले आफ्ना लेखहरू कविताहरू भएको खण्डमा मलाई दिनुभयो भने अथवा यो इमेल एड्रेसमा पठाइदिनु भयो र मलाई नोटिस गरिदिनु भयो भने प्रकाशन गर्नमा पनि म सहयोग पुर्याउँछु। म यी 3टा कृतिहरू म टीकारामजीलाई हस्तान्तरण गर्छु। धेरै धेरै धन्यवाद मेघराज ढकालज्यूले। उहाँले चाहिँ छन्दोबद्ध एकदम मिठासपूर्ण कविता सुनाएर जानुभयो। अब यसपछि म रचना वाचनको लागि विमला शर्मा ढकालज्यूलाई आमन्त्रण गर्दछु। प्रतिष्ठान तथा आजको साहित्यकार समारोहका अध्यक्ष महोदय, प्रमुख अतिथि महामहिम प्रमुख अतिथिज्यू, उपप्रमुख अतिथिज्यू, साथै एउटा जनताको उपप्रमुख मात्रै नभएर हामी महिलाहरूको एउटा शान र गौरवको प्रतीक हाम्रो अतिथिज्यूलाई पनि म यहाँलाई कार्यकालको शुभकामना दिन चाहन्छु। साथै यस ढकाल प्रतिष्ठानका समितिका पदाधिकारी तथा सदस्यज्यूहरू र अन्य सम्पूर्ण उपस्थित हुनुभएका साहित्यकार बन्धुज्यूहरू र सम्मानित पदाधिकारी सदस्यज्यूहरूमा म हार्दिक नमन गर्न चाहन्छु। र मेरो परिचय, म विमला शर्मा ढकाल, म रेग्मीको छोरी हो। पहिला र मेरो पेसामा म शिक्षण पेसाबाट निवृत्तिकरण भएर अहिले गृहिणीको रूपमा बसिरहेको छु। साथै म टीकाराम शर्माको सहयात्री र आज एउटा म साहित्यकार त होइन, तर साहित्यप्रति मेरो एउटा मोह छ। मैले मेरो बाल्यकालदेखि मेरो विद्यार्थी जीवनमा र मेरो शिक्षण पेसामा पनि साहित्यप्रति मेरो धेरै नै रुचि थियो र म कहिलेकाहीँ यसो आफ्नो लेख्ने पनि गर्थेँ। तर अहिले म धेरै समयपछि मेरो अतीतलाई स्मरण गर्नको लागि यहाँहरूको समक्ष आउने एउटा इच्छा जाग्यो मलाई। त्यसैले मैले सानो मेरो 2-4वटा शब्द प्रसङ्ग मिल्ला नमिल्ला एउटा अभ्यासबाट मैले अलिकति मेरो अतीत सम्झिएर यहाँहरूको अगाडि म अलिकति 2-4 शब्द मेरो कविता वाचन गरेर सुनाउन चाहन्छु। लेखक सधैँ रहिरहन्न, लेखक सधैँ रहिरहन्न, लेखहरू रहिरहन्छन्। इतिहासका पाना पानामा उतार चढाव भइरहन्छन्, इतिहासका पाना पानामा उतार चढाव भइरहन्छन्। मधुमास फुल्ने देशमा रक्त नाला बहिरहन्छन्, मधुमास फुल्ने देशमा रक्त नाला बहिरहन्छन्। विश्व फुल्ने प्यारा आँखा निराशामा रोइरहन्छन्, विश्व फुल्ने प्यारा आँखा निराशामा रोइरहन्छन्। आदर्शमा बाँच्नेहरू हाँकेर नै खाइरहन्छन्, आदर्शमा बाँच्नेहरू हाँकेर नै खाइरहन्छन्। आश्वासनमा बाँच्नेहरू
अनावश्यक धाइरहन्छन्, आश्वासनमा बाँच्नेहरू अनावश्यक धाइरहन्छन्। प्रतीक्षा नै मिठो हुन्छ तितो पनि हुन्छ अरे, प्रतीक्षा नै मिठो हुन्छ तितो पनि हुन्छ अरे। मन त अति दुख्दो रहेछ आशाहरू धेरै गरे, मन त अति दुख्दो रहेछ आशाहरू धेरै गरे। वर्तमानलाई निहालेर ऐना जस्तै हेरौँ अब, वर्तमानलाई निहालेर ऐना जस्तै हेरौँ अब। परिवर्तन ल्याउनलाई विचारहरू फेरौँ अब, परिवर्तन ल्याउनलाई विचारहरू फेरौँ अब। धन्यवाद। धन्यवाद विमला शर्मा ढकालज्यूलाई। जीवनको यथार्थता उतार चढाव हुने त्यो उहाँले चाहिँ यथार्थ चित्रण कविताबाट सुनाएर जानुभयो। धेरै धेरै धन्यवाद। अब यसपछि म अर्को कविता वाचनको लागि नवीन ढकालज्यूलाई यहाँ आमन्त्रण गर्दछु। बुवा दामोदर ढकाल, साथै यस नेपाल ढकाल समाज प्रतिष्ठानमा उपस्थित हुनुहुने सम्पूर्णजनमा मेरो साहित्यिक नमन र साथै राजनैतिक तथा कूटनीतिक पदमा सम्हाल्न गइरहनुभएका उहाँ दुई व्यक्तित्वप्रति मेरो शुभकामना र उहाँको कार्यकाल सफल होस्, राम्रो होस्, मेरो यो शुभकामना छ। मेरो नाम नवीन ढकाल, मेरो जन्मघर सुन्दरबजार लमजुङ र म पेसाले चार्टर्ड अकाउन्टेन्ट CA र मैले कहिलेकाहीँ फुटकर कविताहरू लेख्ने गर्छु, त्यति धेरै वाचन चाहिँ गर्दिनँ। मेरो हिजो अध्यक्षज्यू टेकाराम ढकाल सरसँग पनि एकछिन भलाकुसारी भएको थियो र पहिला पनि म अग्रजहरूको साथमा बस्दाखेरि हाम्रो यो ढकालको वंशजहरू कसरी भयो, हामीले किन चाहिँ ऋषिलाई चाहिँ हामीले किन कुलदेवता मानियो, इष्टदेवता हामीले किन शिवलाई मानियो भन्ने कुराहरूलाई चाहिँ मैले मनन गर्ने चाहिँ जान्ने कोसिस गरिरहेको हुन्थेँ हिजो पनि त्यही कुराहरूमा। अनि हाम्रो नेपालभर ढकालहरू छरिएर बस्नुभएको, कतिपयले चाहिँ हाम्रो ढकाल नभइकन अन्य थरहरूमा पनि राख्नुभएको तर गोत्र चाहिँ उपमन्यु रहेको, कतिपयले बलि चाहिँ हाम्रो कुलपूजामा चाहिँ बलि दिने गर्नुभएको र कतिले हामी भनौँ न एउटा शिवको लागि दुधको धारा मात्रै दिएर रोटी पुवा खिर जे हुन्छ त्यसरी गर्नुभएको एउटा फरक विधिहरू छ। हामी छरिएर बसेको छौँ, त्यसलाई कसरी युनिटी गर्न सकिन्छ त, एकाग्र गर्नको लागि के गर्न सकिन्छ, त्यही कुरालाई मात्रै मैले एउटा त्यही विषयमा रहेर हिजो बेलुका चाहिँ एउटा कविता लेख्न कोसिस गरेको थिएँ। के कस्तो लाग्छ त्यसमा त्रुटि भए म माफी चाहन्छु। म एकचोटि वाचन गर्न गएको छु। बिते पिता सानै छँदा खाँचो आफ्नो घरमा, हुर्केरी सिकेही वर्ष आफ्नै मामा घरमा। काखे बालक दुधको झल्को मेटाइन्छ चामल पिसी, थाहा पाई 4 वर्षमै तपस्या जङ्गल बसी। हाँसी हाँसी प्रसन्न शिवले लगे छोरा बनाई, माता बनिन् पार्वती स्तनपान गराई। कोही बन्धु देवी मान्ने, कोही मान्ने ऋषि, सुन्दा कथन शिव पुराणमा मान्नु पर्छ ऋषि। पिता हाम्रा तपस्वी ऋषि देवता शिव इष्ट, छोडौँ सके बलिको चलन हुँदैनन् देवी रुष्ट। रह्यो थर ढकाल हाम्रो गोत्र उपमन्यु, लेखौँ पूजा विधि एउटै मुखर्गम पो के भनौँ। केही विष्ट कोही बानिया केही मल्ल लेख्दछन्, छैन थर ढकाल तर उपमन्यु म भन्दछन्। हजुर धन्यवाद। नवीन ढकालज्यूलाई हाम्रो वंशको बारेमा उहाँले सुनाउनु भयो र हामीले पनि एउटा के छ भने हामी ठाउँ ठाउँ विशेषमा पूजा विधिमा बलि दिने र नदिने हरेक गरी आएका छन्। बलि प्रथाभन्दा अर्को बलि नदिने प्रथा चाहिँ ठिक हो भन्ने हामीले जागरण पनि गराउनु पर्नेछ। किन जीव हत्या हुनु हुँदैन भन्नेलाई कुरालाई पनि हामीले उजागर गर्दै लैजानुपर्छ र लामो समयदेखि चाहिँ अब बलि दिने प्रथालाई एकैचोटि त हामी फाल्न सक्दैनौँ। क्रमशः यसलाई चाहिँ कन्भिन्स गराउने तर्फ चाहिँ हामी प्रतिष्ठान जानुपर्छ भन्ने हामीले सोच विचार बनाएका छौँ। अब रचना वाचनको लागि म विमला ढकालज्यूलाई यहाँ आमन्त्रण गर्दछु। सबैजनालाई साहित्यिक नमन। आज यस ढकाल समाज प्रतिष्ठानले
आयोजना गरेको साहित्यिक कार्यक्रममा आफ्नो रचना यहाँहरूमा आज प्रस्तुत गर्न पाउँदा निकै खुसी भएकी छु। मैले सुरुमा मेरो आमालाई सम्झेर एउटा कविता भन्छु। आमाको काख अमूल्य छ जानेर सम्हालिराख। आमाको काख अमूल्य छ जानेर सम्हालिराख। आयौँ जुटेर हामी ढकाल बन्धु आयौँ उठेर। आयौँ जुटेर। मेरो गजल यसरी प्रस्तुत हुन्छ। हजार पटक गुण गर एकै बैगुनले सबै नष्ट गरिदिन्छ। हजार पटक गुण गर एकै बैगुनले सबै नष्ट गरिदिन्छ। आज गुण लगाएकाहरूबाट नै भोलिका खुसी हरिदिन्छ। आज गुण लगाएकाहरूबाट नै भोलिका खुसी हरिदिन्छ। मानव शरीरमा मानवता हराउँदै गएको छ आजभोलि। मानव शरीरमा मानवता हराउँदै गएको छ आजभोलि। त्यसैले त आउँदै खुसीहरू दुःख भनेर टरिदिन्छ। त्यसैले त आउँदै खुसीहरू दुःख भनेर टरिदिन्छ। उज्यालो रोशनी छर्दा छर्दै मै झैँ सकिँदै जाने हामी नारीहरू। उज्यालो रोशनी छर्दा छर्दै मै झैँ सकिँदै जाने हामी नारीहरू। हावाहुरी चल्न थाल्छ सम्बन्धमा कालो बादल परिदिन्छ। हावाहुरी चल्न थाल्छ सम्बन्धमा कालो बादल परिदिन्छ। त्यसैले त आउँदै खुसीहरू दुःख भनेर टरिदिन्छ। माया पाउन त महोदय गर्भमै बसिरहनुपर्छ भ्रूण भई। माया पाउन त महोदय गर्भमै बसिरहनुपर्छ भ्रूण भई। जब जन्मिन्छौ धरतीमा रुवाईसँगै पीडा पनि भरिदिन्छ। माया पाउन त महोदय गर्भमै बसिरहनुपर्छ भ्रूण भई। जब जन्मिन्छौ धरतीमा रुवाईसँगै पीडा पनि भरिदिन्छ। आज गुण लगाएकाहरूबाट नै भोलिका खुसी हरिदिन्छ। त्यसैले त आउँदै खुसीहरू दुःख भनेर टरिदिन्छ। अन्तिम शेरमा छु। राम्रो कर्म गर कर्म अनुसारको फल भोग्नै पर्छ सबैले। राम्रो कर्म गर कर्म अनुसारको फल भोग्नै पर्छ सबैले। दिल टुटाउनेहरू नै अक्सर माया भनी मुटुमा चरिदिन्छ। दिल टुटाउनेहरू नै अक्सर माया भनी मुटुमा चरिदिन्छ। आज गुण लगाएकाहरूबाट नै भोलिका खुसी हरिदिन्छ। धन्यवाद। मेरो सूचना हो। पक्कै पनि जीवनमा घटेका घटनाहरू 1000 गुण लगाएको छ त एउटा अवगुणले 1000लाई चाहिँ नष्ट गरिदिन्छ। यो यथार्थ हो। बिमला ढकाल बहिनीलाई धेरै धेरै धन्यवाद। उहाँले गजल पनि भिन्न मिठास गजल पनि सुनाउनु भयो। अब यसै गरी म अर्को हाम्रो रचनाकार हुनुहुन्छ उत्तम ढकाललाई मैले आमन्त्रण गर्दछु। एकजुट भई सबै उन्नति पथमा लाग्दैछ यो समाज। एकजुट भई सबै उन्नति पथमा लाग्दैछ यो समाज। सम्झेर कुल्ला एक डिक्का सबै जाग्दैछ यो समाज। सम्झेर कुल्ला एक डिक्का सबै जाग्दैछ यो समाज। भविष्य हाम्रो सबैको सामु हुनेछ चमत्कार। भविष्य हाम्रो सबैको सामु हुनेछ चमत्कार। नाम मेरो उत्तम, थर मेरो ढकाल, सबैमा नमस्कार। मेरो परिचय त पाइहाल्नुभयो। मेरो नाम चाहिँ उत्तम ढकाल, घर ताप्लेजुङ। अहिले म हाल चाहिँ यहाँ 16 खुट्टे ट्राफिक प्रहरीमा कार्यरत छु। म खासै ठुलो साहित्यकार त होइन, तैपनि मैले जानी नजानी लेखेका लकडाउनमा लेखेको एउटा कोरोना शीर्षकमा लेखेको एउटा कविता छ, त्यो म वाचन गर्न गइरहेको छु। बाउसँग छोरो डराउँछ यहाँ कोरोना कहरमा। बाउसँग छोरो डराउँछ यहाँ कोरोना कहरमा। अक्सिजन नपाई अकालमा मान्छे मर्दैछ सहरमा। अक्सिजन नपाई अकालमा मान्छे मर्दैछ सहरमा।
न यसको बोली न हात खुट्टा कसैले चिन्दैन, न यसको बोली न हात खुट्टा कसैले चिन्दैन, भेट्यो कि सुत्यो अक्सिजन बिना उठेर हिँड्दैन, भेट्यो कि सुत्यो अक्सिजन बिना उठेर हिँड्दैन। न मुख छ यसको न पुरै शरीर, न मुख छ यसको न पुरै शरीर, खोइ के चाहिँ खाँदैछ, न बालक भन्छ न वृद्ध भन्छ सबैलाई लाँदैछ, न बालक भन्छ न वृद्ध भन्छ सबैलाई लाँदैछ। 6 महिना आउँछ 6 महिना जान्छ, 6 महिना आउँछ 6 महिना जान्छ, यसले वर्ष दिन मनायो, गरिबको जिन्दगी मर्नु न बाँच्नु दोधारमा बनायो, गरिबको जिन्दगी मर्नु न बाँच्नु दोधारमा बनायो। न भन्छ धनी न भन्छ गरिब, न भन्छ धनी न भन्छ गरिब, सबैलाई लाँदैछ, चिनबाट आयो हावामा डुल्छ विश्वभर जाँदैछ, चिनबाट आयो हावामा डुल्छ विश्वभर जाँदैछ। बाँचुन्जेलसम्म ठुलो र सानो मरेपछि बगर, बाँचुन्जेलसम्म ठुलो र सानो मरेपछि बगर, मरेर जाँदा के हुन्न साथमा घमण्ड नगर, मरेर जाँदा के हुन्न साथमा घमण्ड नगर। धन्यवाद। यो रचना चाहिँ प्रहरी जवान उर्मिला श्रेष्ठलाई चाहिँ उदयपुरमा रेटेर मारिएको थियो। उहाँ चाहिँ मेरै बिहाजी मेरै टोलीको हुनुहुन्छ। उहाँको लागि चाहिँ मैले एउटा लेखेको थिएँ। यसमा चाहिँ फेसबुकमा 9000ले सेयर गर्नुभएको थियो मेरो आफ्नै पर्सनल आइडीमा। यो म तपाईँहरूलाई पढेर सुनाउँछु। सम्झना छ है सर अनि ब्याजी सबजना इष्टलाई, सम्झना छ है सर अनि ब्याजी सबजना इष्टलाई, मिल्नेछ शान्ति नछाड्नु कहिल्यै त्यो पापी दुष्टलाई, मिल्नेछ शान्ति नछाड्नु कहिल्यै त्यो पापी दुष्टलाई। यो छोटो जीवन दुःख र कष्ट सबै थोक भेटियो, यो छोटो जीवन दुःख र कष्ट सबै थोक भेटियो, ज्यान हाजिर गरे जनताको लागि जनतैले रेटियो, ज्यान हाजिर गरे जनताको लागि जनतैले रेटियो। लेखान त आखिर भोग्नु नै पर्ने कसले के दियो र, लेखान त आखिर भोग्नु नै पर्ने कसले के दियो र, ड्युटीमा आए म निर्दोष प्रहरी के गल्ती थियो र, ड्युटीमा आए म निर्दोष प्रहरी के गल्ती थियो र। ज्यान गयो मेरो सबजना उसको लागेछन् खोजीमा, ज्यान गयो मेरो सबजना उसको लागेछन् खोजीमा, भत्कियो सपना अस्तायो जिन्दगी कात्रो छ गोजीमा, भत्कियो सपना अस्तायो जिन्दगी कात्रो छ गोजीमा। ड्युटीमै थिएँ झुक्काई मलाई आपतमा पारियो, ड्युटीमै थिएँ झुक्काई मलाई आपतमा पारियो, दर्दनाक पीडा रुवाई मलाई रेटेर मारियो, दर्दनाक पीडा रुवाई मलाई रेटेर मारियो। म निर्दोष प्रहरी मलाई नमिले न्याय आत्माले सराप छ, म निर्दोष प्रहरी नमिले न्याय आत्माले सराप छ, बचेर ड्युटी गराए साथी समय खराब छ, बचेर ड्युटी गराए साथी समय खराब छ। धन्यवाद। नमस्कार। उत्तम भाइले भनेको हामीले भोग्यौँ यो 2-2.5 वर्ष सँगै। अब मेरो बाउ आमा छोराछोरी दाजुभाइ दिदीबहिनी भनेर सँगै एक ठाउँमा बसेको, तर यो कोरोना भन्ने त्यो लाग्यो भने त्यो लागेदेखि त्यहाँ छेउमा जानु पनि डराइयो। त्यो कति प्यार गर्ने बाउआमा छोराछोरी त्यो सबै टाढा भए, उसलाई एउटा कोठामा राखेर ढोकाबाट ल यो खाना राखिदिएछ यो खाऊ, त्यहाँभन्दा अरू केही भएन। अनि कहाँ पीडा भएको छ के भएको छ भनेर त्यहाँ छेउमा जाने अवस्था पनि भएन। अब यो यथार्थ र ड्युटीमा बसेर सेवा दिँदाको अवस्थामा उहाँ आफ्नो ज्यानै गएको बारेमा मार्मिक उहाँले कविता सुनाएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ र उहाँले आफ्नो परिचय पनि मिठासपूर्ण कवितामै दिनुभयो। यो चाहिँ उहाँको कलालाई झन् सम्मान गर्दछु। अब यसपछि सुधा ढकाललाई मैले रचना वाचनको लागि आमन्त्रण गरेँ। नेपाल ढकाल समाज प्रतिष्ठानकोले आयोजना गरेको यस कार्यक्रममा सम्पूर्ण आफ्ना ढकाल बन्धुहरूको माझमा उपस्थित भएर यो अवसर प्राप्त गरेकोमा म आयोजकप्रति आभारी छु। र म सुधा बाँसकोटा ढकाल, म बाँसकोटाको छोरी ढकाल कुलमा बिहा गरेर गएर ढकाल भएँ र बाँसकोटा छँदै थिएँ। अब यहाँहरू सम्पूर्णको एउटा परिवारमा गएर ढकाल बनेको थिएँ र अहिले मैले देशभरिको संसारभरिको सम्पूर्ण ढकालहरूसँग जोडिएर पुनः अर्को एउटा ठुलो घर प्राप्त गरे जस्तो अनुभव भएको छ। र मेरो जन्मघर चाहिँ काठमाडौँ कीर्तिपुर हो र बिहा गरेर गएको ढकाल खानदान चाहिँ रूपन्देही बुटवल पाल्पा
पाल्पाबाट रूपन्देही र हाल काठमाडौँको बल्खुमा छु र मेरो पेसा प्राध्यापनरत छु। म आफूलाई साहित्यको अनुरागी भन्न रुचाउँछु र विभिन्न साहित्यिक संस्थाहरूमा पनि आबद्ध छु र कार्यक्रमहरू पनि चलाउँछु। आजै पनि अनलाइन कार्यक्रम छ 5:30 बजेदेखि चन्द्रगिरी साहित्य प्रतिष्ठानको। यहाँहरूलाई पनि जोडिनु हुनको लागि आग्रह गर्दछु र अब मेरो एउटा कविता लिएर आएकी छु। भर्खरै हामीले वसन्त ऋतुलाई बिदा गरेका छौँ। यो वसन्त ऋतु पालुवा मुस्कुराए भन्ने छ र यो शालिनी छन्दमा लेखिएको छ। कविता यसरी सुरु हुन्छ। रङ्गी चङ्गी फुल फुल्दा धरामा बास्ना ज्यादै चल्छ है कन्दरामा हाँगा हाँगा कोइली गुनगुनाए हेर्दै सारा पालुवा मुस्कुराए बासन्ती यो हर्ष बोकेर आयो नौलो नौलो प्यारो उन्माद छायो डाँफे मैना हर्ष मानी रमाए देख्दा देख्दै पालुवा मुस्कुराए सारा धरती जगमगायो बसन्त बाँड्दै चोखो स्वच्छ आभा अनन्त शोभा छर्दै मन्जरी झलमलाए झुम्दै रम्दै पालुवा मुस्कुराए घुम्दै फिर्दै चैत वैशाख आए राम्रा राम्रा फुल हाँस्दै रमाए डाँडा पाखा रङ्गिए खुल्न थाले फुर्की फुर्की पालुवा मुस्कुराए। अन्तिम पद्यमा छु। आहा कस्तो जादु सिङ्गो छटामा धरती आकाश ताल छाँगा घटामा वनपाखाको दिव्य शोभा बढाए छर्दै आभा पालुवा मुस्कुराए छर्दै आभा पालुवा मुस्कुराए। धन्यवाद। सुधा ढकालज्यूलाई उहाँले चाहिँ यो प्रकृति र समयको बारेमा प्रकृति कसरी चाहिँ अब हामी ऋतु परिवर्तन र कुन ऋतुमा के हुन्छ भन्ने कुरा चाहिँ उहाँले आफ्नो छन्द सारिणी छन्दबाट चाहिँ प्रस्तुत गर्नुभयो। धेरै मिठास छ र उहाँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो रचना एकजना हुनुहुन्छ मन्जु ढकाल, उहाँलाई चाहिँ मैले रचना वाचनको लागि आमन्त्रण गरेँ। मेरो नाम भन्छु, नाम मेरो मन्जु, बसाइ मेरो लमजुङ हो, नजिकै छन् अकाला, घर मेरो थर मेरो राम्रो छैन भन्छन् सबै ढकाल, पेसा मेरो केही छैन पटुकी कसेकी छु, बच्चाहरू हुर्काएसी घरमै बसेकी छु, बच्चाहरू हुर्काएसी घरमै बसेकी छु। हस्त धन्यवाद। मैले बच्चाहरूलाई कसरी राम्रो बनाउने भन्ने सम्बन्धमा लेखेको छु। खाली कापी बालक हुन्, लेख विवेकका कुरा, तब मात्र आफ्नो लक्ष्य जीवनमा हुनेछ पुरा। कुमालेले माटो मुछी राख्छ चर्खा घुमाएर, विभिन्न आकार निकाल्छ पन्जाभित्र समाएर। चर्खा बाहिर रहेको काँचो माटो बालक हुन्, नघुमाई नसजाई आकार निस्कन्छ कुन। पात टिपेर ल्याउँदैमा टपरी बन्छ र कहाँ, फलाम किनेर ल्याउँदैमा हँसिया बन्छ र यहाँ। सबै चिजलाई हातभित्र पर्छ तालमेल मिलाउनु, सधैँ ज्ञान दिलाएर बुद्धि यिनमा भराउनु। काँचो कपडा किन्दैमा आकार कहाँ बन्छ र, तब मात्र लाउन मिल्छ टेलरले सिलाइदिन्छ र। आफै राम्रो हुने भए खराब कुन हुन्छ र, काँचो सुन किन्दैमा गहना कहाँ बन्छ र। सत्य कामको प्रशंसामा नहट कहिल्यै तिमी, अनैतिक बाटो हिँडेमा कठालो समाउ अनि। पहिलो शिक्षा दिनुपर्छ हुर्काउने र बढाउनेले, दोस्रो शिक्षा बल्ल मिल्छ स्कुल पठाउनाले। तेस्रो शिक्षा बल्ल मिल्छ, तेस्रो शिक्षा छरछिमेकी साथी र सङ्गतिहरू, आफू पनि ज्ञानी बन्नु ज्ञानी बनाउनुहरू, आफू पनि ज्ञानी बन्नु ज्ञानी बनाउनुहरू। अर्को एउटा छ भन्न मिल्छ होला, छन त धेरै छन् तैपनि एउटा। चारै दिशातर्फबाट कति भयौँ आघात, शिर नुहाई प्रणाम गर्छु गर्छु सबलाई स्वागत।
कहाँ जन्म भयो होला बामे सर्दै कहाँ बामे सर्दै पुग्यो कहाँ जिम्मेवार वहन गर्दै आएको छ अहिले यहाँ संस्था हाम्रो जन्मेको छ ढकाल बन्धुहरूको राम्रोसँग पालन पोषण गरौँ है हामीले यसको स्याहार सुसार राम्रो गरौँ बामे सर्ने समयमै सर्वश्रेष्ठ बन्नुपर्छ ढकाल बन्धुहरूमै नै निजामती कर्मचारी डाक्टरै जे भए पनि खेतीपाती अरू पेसा अरू नै जे भए पनि सम्मान गर्न सिकौँ है ढकाल बन्धु हो भने दुःख पर्दा सहयोगी भावना बनोस् है अनि ढकाल बन्धुको चिनारी डाँडा काँडा घुमेको छ बामे सर्दै ताते गर्दै पैदल हिँड्ने भएको छ सानोलाई माया गरौँ ठुलाको सम्मान अनि सबै आफ्ना दाजुभाइ दिदी र बहिनी हुन् भने अगाडि बढ्नु छ हामी राम्रो काम गरेर नि पहिलोचोटि चिनिँदैछु म पनि ढकाल हुँ भने लमजुङदेखि यहाँसम्म आए म त रमाउँदै अगाडि बढ्न सिकौँ है हातमा हात मिलाउँदै कोल्टे फेर्दै बामे सर्दै आकाश चुम्न पुग्नु छ ढकाल बन्धुमा श्रेष्ठ नेपालमै हामी बन्नु छ ढकाल बन्धुमा श्रेष्ठ नेपालमै हामी बन्नु छ हस्त धन्यवाद धन्यवाद मन्जु ढकालज्यूलाई उहाँले एकदम मार्मिक कविता सुनाउनु भयो र उहाँको कविताबाटै आफ्नो परिचय दिनुभयो पटुकी कसैकी छु केही जागिर छैन तर बालबच्चालाई स्याहार सुसार गरेकी छु भनेर उहाँले भन्नुभयो बच्चाको भविष्यको लागि चाहिँ उहाँले चाहिँ सेवा गर्नुभएको छ कलिलो माटो जसरी ढालेर विभिन्न भाँडाकुँडा बनाइन्छ त्यस्तै हो बालक भनेको उहाँले चाहिँ एकदम मार्मिक भन्नुभएको छ र यो हाम्रो प्रतिष्ठान पनि कलिलो माटो जस्तै छ अहिले बच्चा नै छ यसलाई चाहिँ हामी सबैले मलजल गरेर हाम्रो लक्ष्यमा पुर्याउन सक्यौँ भने त्यसको चाहिँ सार्थक हुन्छ र उहाँले त्यो सङ्केत गर्नुभएको छ धन्यवाद अब यसै गरी हाम्रो उपाध्यक्ष जगन्नाथ ढकालज्यूलाई पनि रचना वाचनको लागि आमन्त्रण गर्दछु सचिवज्यू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागीहरू बन्धु बान्धवहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु म कुनै लेखक कवि कलाकार त होइन तर पनि मैले एउटा सानो सबैले भनेको देखेर एउटा सानो भन्नु जस्तो लाग्यो तर मैले चाहिँ यो चाहिँ म अलि राजनीतिक गर्ने व्यक्ति भएको हुनाले नि यो अलिकति राजनीतिलाई अलिकति व्यङ्ग पनि गर्न खोजेको हो यो तिमी भनेर चाहिँ जनतालाई भनेको छु मैले होइन त्यसै गरी म चाहिँ नेताहरूलाई पनि भनेको छु तिमीले चाहेर के गर्नु तिमीले चाहेर के गर्नु मैले मेरैले मलाई नचाहेपछि तिमीले चाहेर के गर्नु मैले मेरैले मलाई नचाहेपछि तिमीले प्रेम गरेर के गर्नु मैले तिम्रो पिताले वक्र दृष्टि लगाएपछि यो नेतालाई भन्ने खोजे है सत्य सत्य नै हो भन्ने नबुझ्नेलाई सत्य सत्य नै हो भन्ने नबुझ्नेलाई असत्य नै सत्य लाग्दो रहेछ सत्य सत्य नै हो भन्ने नबुझ्नेलाई असत्य नै सत्य लाग्दो रहेछ लुडलाई स्याल्युट गर्नेहरूलाई झुटले फुर्क्याएपछि फुरुक्क पर्दो रहेछ नाली बेली गफ दिएर चाकडी गर्नेलाई हुस्की ब्रान्डीको कोसेली बोक्नेलाई नाली बेली गफ दिएर चाकडी गर्नेलाई हुस्की ब्रान्डीको कोसेली बोक्नेलाई सदा आशीर्वादको ओइरो तिमीलाई हुक्के बैठके भइरहु लुटिरहु खाइरहु लुटिरहु धन्य तिमीलाई लुटिरहु यो भन्नु खोजे के भने जनताले चाहेर मात्रै हुँदैन नेताको चाकडी पुगेन भनेदेखि पनि म चाहिँ माथि मतलब पुग्न सकिँदैन भन्ने कुरा चाहिँ यो मैले मतलब गएको चुनावमा मतलब जुन महसुस गरेँ जनताहरू लाइनमा मतलब चाहिँ आँखाभरि आँसु पार्दाखेरि पनि नेताले मलाई पत्याएन तर मैले कहिले पनि नेताको चाकडी गर्न जान्दिनँ किन अघि दीपक भाइले भने जस्तो म खरो मान्छे हेर्नुहोस् म जनताको काम गर्न पठाएको म जनताको काम गरिरहेँ नेता कहाँ पुगिनँ कि यस्ता यस्ता विभिन्न कुरा हुँदो रहेछन् होइन त्यसले मैले एउटा सानो व्यङ्ग गरेको छु र एउटा सानो अर्को पनि छ त्यो चाहिँ मेरा साथीहरूलाई नि भने छोटो छ त्यो पनि त्यति लामो छैन किन समयको पाबन्दीले म धेरै भन्न पनि चाहन्न अब अर्को चाहिँ मैले के भने
के न लथार्छु भनेर काला तिक्रा ठटाउनेहरू के न लथार्छु भनेर काला तिक्रा ठटाउनेहरू आकाश पाताल जोडेर लान्छना लगाउनेहरू जनताका सामु निरीह भएपछि टिकट ल्याउने बेला तिक्रा ठटाएपछि निरीह भएपछि निर्लज्ज न्युरी मुन्टी नलगाउँदै कोठामै सीमित हुनु परेपछि नाजवाफ लत्रिएर सहयोगको भावनाको अपेक्षा गर्दै याचना र स्तुति प्रलापबाट थलिएकालाई मानवताको नाताले औषधि उपचार गर्नै पर्ने भयो नि डाक्टर वैद्य कहाँ पुर्याएर हुन्छ कि धुप अक्षता गरेर हुन्छ तन्दुरुस्त पार्नै पर्यो कमसेकम उसले सधैँ यो संसार देखिरहोस् कमसेकम सुखी रहोस् आफै भित्र भए पनि खुसी रहोस् न भनेर सहयोग गरियो। धन्यवाद वरिष्ठ उपाध्यक्ष जगन्नाथ ढकालज्यू। उहाँले चाहिँ यो निर्वाचनमा देशैभरिको सबै पार्टीहरूको चाहिँ टिकट भन्ने एउटा शब्द छ, त्यो टिकटको चाहिँ एउटा कस्तो हुन्छ भन्ने मार्मिक कुरा सुनाउनु भयो। यसको लागि हामीले भोगेको कुरा हो, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब हाम्रो रचना वाचनको कार्यक्रम पनि सकिए जस्तो छ।